The Guestlink Media presents नमस्कार। कार्यक्रम मार्गदर्शनमा म सृष्टि यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। दर्शकवृन्द, यस कार्यक्रम मार्फत हामीले तपाईहरूलाई विभिन्न क्षेत्रहरूसँग सम्बन्धित जानकारीहरू देखाउँदै आइरहेका छौँ र यसै क्रममा आज पनि यस्तै सामग्रीहरू लिएर हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। कार्यक्रमको पहिलो प्रस्तुतिको रूपमा आज हामी तपाईहरूलाई बागलुङ जिल्लामा अवस्थित धौलागिरी अस्पतालको बारेमा देखाउन गइरहेका छौँ। 105 शैय्याको यस अस्पतालमा बागलुङ लगायत पर्वत, म्याग्दी, मुस्ताङ र आसपासका अन्य विभिन्न जिल्लाहरूबाट मानिसहरू उपचारका लागि आउने गरेका छन्। स्वास्थ्य सेवामा हरेक नागरिकको पहुँच हुनुपर्छ। यो प्रत्येक नागरिकको अधिकार पनि हो। तसर्थ साबिकको धौलागिरी अञ्चलको बागलुङ जिल्लामा विक्रम सम्वत 2016 सालमा डिस्पेन्सरीको रूपमा धौलागिरी अस्पतालको सुरुवात गरिएको थियो। 2033 सालदेखि यो अस्पतालले बागलुङ जिल्ला अस्पतालको रूपमा आफ्नो सेवा सञ्चालन गरेको थियो भने 2067 साल कार्तिकदेखि धौलागिरी अञ्चल अस्पतालको रूपमा स्तरोन्नति गरी विशेषज्ञ सेवाको सुरुवात गरिएको थियो र हाल भने यस अस्पताललाई धौलागिरी अस्पतालको रूपमा चिनिन्छ। यस अस्पतालबाट पर्वत, म्याग्दी, मुस्ताङ र बागलुङका जनताहरूले स्वास्थ्य सेवा लिइरहेका छन्। 105 बेडमा सञ्चालित यस अस्पतालमा 15 बेडको इमर्जेन्सी सेवा, अपरेसन थिएटरमा 3 बेड छ भने पोस्ट अपरेटिभ बेड मेजरमा 5 बेड र माइनरको लागि 6 बेड रहेको छ। यस्तै अन्तरङ्ग सेवामा ज्येष्ठ नागरिक र मेडिकल वार्ड छ र बहिरङ्ग सेवामा कन्सल्टेन्ट सेवा राखिएको छ। साथै स्वास्थ्य बिमा उपचार सेवा पनि दिइरहेको हुँदा यस अस्पतालले अहिले दैनिक 400 जति बिरामीलाई ओपिडी सेवा दिइरहेको छ। अहिले 400 र 400 भन्दा बेसी दैनिक बिरामीहरू आउने गर्नुभएको छ र त्यो सङ्ख्या चाहिँ वृद्धि नै भएको छ। यद्यपि बिचमा कोभिडको कारणले चाहिँ केही पेसेन्टहरूलाई आउनलाई अलि असहज भएर केही बिरामीको सङ्ख्या घटेको र त्यो फेरि अहिले अहिले सामान्य रूपले भएको छ र पेसेन्टको सङ्ख्या फेरि नर्मल्ली नै लगभग 400 को हाराहारीमा अहिले सेवाग्राहीहरू बिरामीहरू आउने गर्नुभएको छ। विशेषज्ञ सेवा दिनको लागि हामीले मन्त्रालयमा विशेष पहल गरेर विशेषज्ञ डाक्टरहरूको पनि करार लगायत छात्रवृत्ति करार लगायतका विशेषज्ञ डाक्टरहरू चाहिँ अहिले आउनुभएको छ र त्यही अनुरूप विशेषज्ञ सेवासहितको ओपिडी, शल्यक्रिया, प्रसुति सेवा लगायतका सेवाहरू हामीले दिने रहेका छौँ र यो उपचारको गुणस्तर चाहिँ पहिलेको भन्दा राम्रो छ। सेवाग्राहीहरू पनि आउने क्रम बढेकै छ र विशेष गरेर बिमा पनि लागू भएको हुनाले पनि र विशेषज्ञ सेवाहरू हामीले दिइरहेको हुँदा पेसेन्टको अहिले चाहिँ त्यही नै धेरैले उपचार पाउनु भएको छ र रिफर गर्ने सङ्ख्या चाहिँ अहिले क्रमिक रूपले न्यून भएको छ। इमर्जेन्सी सेवालाई पनि हामीले थप गुणस्तरीय बनाएका छौँ। विभिन्न इक्विपमेन्टहरू राखेर रेड जोन जस्तो सिकिस्त बिरामीहरूलाई पनि हेर्ने ठाउँ छुट्याएर हामीले त्यो व्यवस्थापन गरेका छौँ र अन्य सेवाहरूमा पहिलेका दिनमा एउटै डोरबाट ओपिडी सेवा सञ्चालन हुन्थ्यो भने अहिले हामीले विभिन्न विभागका विशेषज्ञ चिकित्सक सहितको ओपिडी सेवा दैनिक हामीले सञ्चालन गरिरहेका छौँ। त्यसको अलावा प्रसुति सेवा दैनिक र प्रसुतिको शल्यक्रिया पनि दैनिक हुन्छ र अन्य अपरेसनको सवालमा पनि जेनरल सर्जरीका केसहरू, पेटको एपेन्डिक्स लगायत हर्नियाका केसहरू र हाड जोर्नीका अपरेसनका केसहरू पनि दैनिक रूपले भइरहेको छ र नाकान घाँटी सम्बन्धी पनि अपरेसनहरू पनि त्यहाँ भइरहेको छ। त्यो सँगसँगै अन्य सेवाहरूमा डायलाइसिस सेवा हामीले धौलागिरी अस्पतालले विगत केही वर्षदेखि नै त्यो अञ्चलमा चाहिँ पहिला हामीले नै सुरु गरिरहेको र डायलाइसिस सेवा पनि कोभिडको बिचमा पनि हामीले त्यसलाई सेवा दियौँ। कोभिडका बिरामीहरूलाई पनि डायलाइसिस सेवा दियौँ र कोभिडका बिरामीहरूलाई पनि
अपरेसन गर्ने, प्रस्तुति गराउने लगायतका कामहरू पनि धौलागिरी अस्पतालले गर्यो र सँगसँगै अन्य सेवाहरूमा चाहिँ एआरटी हाम्रो चाहिँ एचआइभी उपचार केन्द्र पनि हो। हाम्रो एआरटी सेन्टर मार्फत एचआइभी सङ्क्रमित बिरामीहरूले पनि सेवा लिइरहनु भएको छ। हाम्रो ब्लक चाहिँ ए ब्लक चाहिँ पुरानै सञ्चालनमा थियो र पछि बी र सी ब्लक गरेर दुईवटा यसलाई थप व्यवस्थापनको लागि यो काम भइरहेको र केही ढिलाइ चाहिँ भयो र बी ब्लक चाहिँ सम्पन्न भएर हामीले त्यसलाई त्यहाँ सेवा सुचारू गरिरहेका छौँ र अर्को सी ब्लक चाहिँ निर्माणाधीन छ, त्यसको काम अन्तिम चरणमा पुगेको छ र सी ब्लक चाहिँ समयमा नसकिँदा त्यसमा सेवा विस्तारका कुराहरू र अन्य स्पेसको कमीले गर्दा सेवामा केही असहजता भएको छ र त्यसलाई अब छिटै पुरा भयो भने हामीलाई सहज हुन्थ्यो। धौलागिरी अस्पतालमा प्याथोलोजीमा रुटिन ल्याब र पिसिआर टेस्ट सञ्चालनमा छ। पिसिआर ल्याब, एक्सरे, युएसजी, इको र आइसियु सञ्चालनमा छ। यस्तै 3 बेड कोभिड आइसियु बेड छ। प्रसुति, सुत्केरी तथा नवजात शिशु कार्यक्रम पनि सञ्चालित छ। धौलागिरी अस्पतालमा टाढा टाढादेखि बिरामी आउने भएको हुँदा यहाँ धेरै बिरामीहरू हुन्छन्। त्यसैले यस अस्पतालले कतिपय डाक्टरहरू करारमा पनि राख्ने गरेको छ। साथै सरकारले पनि स्वास्थ्य सम्बन्धी दक्ष जनशक्ति तथा कन्सल्टेन्ट डाक्टरहरूको समयमा नै पदपूर्ति गरिदिएमा व्यवस्थापनमा सहज हुने देखिन्छ। हाम्रोमा 78 जना स्थायी साबिकको कर्मचारीहरू, डाक्टर लगायत स्थायी कर्मचारी साबिकमा नेपाल सरकारले जुन ओएनएम गरेर राखेको कर्मचारीहरू, त्यसमा झन्डै 20 जना जति अहिले पनि रिक्त हुनुहुन्छ, डाक्टर साहब सहितको टिम। र त्यसपछि हामी विकास समिति अन्तर्गतका विभिन्न खालका यो अस्थायी करार जालादारीमा कर्मचारी हुन्छ। झन्डै हामी टोटलमा 203 जना कर्मचारी डाक्टर सहितको टिमहरू यहाँ अहिले कार्यरत छ र यहाँबाट सेवा प्रदान हुने गरेको छ। चाहिँ यो संहितापछि जुन सङ्घीय निजामती सेवा ऐन आउनुपर्ने थियो, त्यसपछि प्रदेश निजामती सेवा ऐन आउनुपर्ने थियो, त्यो नआएको कारणले अहिले समायोजन भएर प्रदेशमा आइसकेपछि कर्मचारीहरू यहाँ अहिले रिक्त हुने दर एकदम धेरै भएको छ। अहिले सङ्घले नपठाउने र यो प्रदेशले पनि यो आयोगहरू खोल्ने, यो प्रदेशको निजामती सेवा ऐन नभएको हुनाले अलिअलि गाह्रो भएको छ। अहिले नेपाल सरकारले छात्रवृत्ति करारमा डाक्टरहरूलाई पठाउने गरेको छ। उहाँहरूले पनि हाम्रोमा सेवा गर्नुहुन्छ, कम्तीमा 2 वर्ष बसेर जानुहुन्छ र उहाँहरूले चाहिँ गरेका कारणले हामीलाई अलिअलि सहज बनेको छ। अनि थप अहिले प्रदेशले विभिन्न खालका करार कर्मचारीहरू पठाउने, स्वयंसेवकहरू पठाउने र हामीले पनि यो विकास समितिबाट रिक्त त्यस्तो इमर्जेन्सी काममा जस्तो डाक्टर नर्सहरू भनेको त त्यहाँ रिक्त राख्नै मिल्दैन, त्यस्तो भएको हुनाले हामीले चाहिँ यहाँबाट पनि करारमा नियुक्ति गर्ने र व्यवस्थापन गर्ने गरी गरेका छौँ। अस्पताल स्वास्थ्य संस्था जस्तो संवेदनशील क्षेत्रमा सरकारले चाहिँ यो जनशक्ति एक्स्ट्रा राख्नुपर्छ, किनभने कोही बिदामा जान्छ मानिस हो होइन, कोही चाहिँ जस्तो अब सुत्केरी बिदामा जाला, कोही बिरामी बिदामा जाला, त्यति बेला पनि यहाँ बिरामीको चाप आइरहन्छ। त्यस हुनाले नेपाल सरकारले, प्रदेश सरकारले नीति निर्माण गर्दा यस्तो ठाउँमा छिटो कर्मचारी पदपूर्ति गर्ने र एक्स्ट्रा जनशक्ति पनि व्यवस्था गर्नुपर्छ, किनभने कोही मान्छे बाहिर गए पनि बिरामी आउने दर त घट्दैन। तसर्थ हामीले त्यस्तो खालको नीतिमा नेपाल सरकार, प्रदेश सरकारले चाहिँ अलि ध्यान गएर बेलैमा गरोस् भन्ने हामी चाहन्छौँ। कोभिड-19 पछि स्वास्थ्यकर्मीहरूलाई निकै चाप बढेको छ। डाक्टर, नर्सहरूले अहोरात्र काम गरिरहेका छन्। यस अस्पतालमा पनि जम्मा 10 जना नर्सहरूले सेवा दिइरहेका छन्। त्यसमा पनि कोभिड र नन कोभिड दुवै बिरामी हेर्नुपर्ने हुन्छ। तर तालिम, इन्सेन्टिभ र बिदाको भने राम्रो व्यवस्था छैन। यो नेपाल सरकारले तोकेको जुन प्रोटोकल छ, पिपी भनेर पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू, त्यो सबै हामीलाई अभाइलेबल नै छ। हालसम्म हामीलाई प्रदेश आपूर्ति व्यवस्थापन केन्द्रबाट नै सबै कुरा चाहिँ प्रोभाइड गरिएको छ होइन। अनि हामी त्यो टोटल्ली पिपी नै लगाएर सर्भिस दिन्छौँ। आइसोलेसन वार्डमा जाँदाखेरि भने बाहिर पनि हामीले चाहिँ मास्क, ग्लोभ्स अनि त्यसपछि गाउन, नर्मल पिपी चाहिँ हामीले लगाएर सर्भिस दिइराखेकै छौँ। त्यसको लागि चाहिँ अब हामीले भिडभाड कम गर्नको लागि पनि अब सूचना प्रवाहहरू गरिराख्ने, अनि यो ओपिडीको फ्लोमा पनि हाम्रो वेटिङ एरियाहरू हामीले सेपरेट एरियाहरू छुट्याएको छौँ। त्यसरी चाहिँ सकेसम्म भिडभाड कम गर्न, मास्क लगाउनको लागि सबैलाई यो जनचेतनाहरू फैलाइराखेर त्यसरी सेवा दिइरहेको छ। आवश्यकता महसुस गरेर आइसियु बेड 4वटा त सञ्चालन गऱ्यौँ। अब आइसियुमा भन्नुपर्दा यो WHO को स्ट्यान्डर्ड अनुसार 1:1 रेसियोमा नर्स चाहिन्छ भन्ने हुन्छ होइन। अनि हामीले 10 जना नर्सिङ कर्मचारीले कोभिड आइसियुको 3 बेड नै हेर्नु परेको छ। त्यसपछि बाँकी रहेका 24 बेडको आइसोलेसनको पनि हेर्नु परेको छ। अनि त्यसपछि
त्यसपछि यता 4वटा बेड यो नन कोभिड आइसियु पनि चलाउँछौँ भनेर हामीले आँट त गऱ्यौँ होइन। त्यो मध्येबाट 6जना 7जनाले अहिले यो छोटो समयमा नै सेवा लिइसक्नु भयो, उहाँहरू रिकभर पनि हुनुभएको छ, त्योबाट हामी सेटिस्फाई त छौँ। तर यो जनशक्तिको चाहिँ दरबन्दीको चाहिँ टाइमली रिभाइज हुनुपर्छ र अनि जति हो त्यति भन्दा नि अलिकति एक्स्ट्रा नै चाहिन्छ स्वास्थ्यको लागि होइन। विपद व्यवस्थापनका कुराहरूबाट पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ दरबन्दीको लागि चाहिँ एकफेर हेरफेर हुनैपर्छ जस्तो लाग्छ। अनि बेला बेलामा जुन यो सशक्तिकरणको लागि चाहिँ हामीलाई ट्रेनिङहरू होइन आवश्यकता अनुसारको त्यो ट्रेनिङहरू चाहिँ प्रोभाइड भइराख्नुपर्छ। अनि त्यसको साथसाथमा जस्तै जोखिम मोलेर काम गर्ने जुन कर्मचारीहरू छन् उहाँहरूको लागि चाहिँ केही इन्सेन्टिभहरूको पनि अझै मोटिभेसन इन्सेन्टिभहरूको पनि व्यवस्था हुनुपर्छ जस्तो लाग्छ होइन। जस्तै अहिले हालको अवस्थामा कुरा गर्नु पर्दाखेरि बिदा मागेको बेलामा कर्मचारीलाई बिदा दिन सक्ने अवस्था छैन होइन। सार्वजनिक बिदाका दिनहरूमा पनि आएर काम गरिरहनुपर्छ। हाम्रो त स्वास्थ्य संस्था हो, जतिखेर 24 घण्टा अभाइलेबल हुनुपर्छ। अनि त्यसको सट्टामा त्यो सार्वजनिक बिदामा काम गरे बापत चाहिँ के गर्ने त, त्यसमा मोटिभेसनको कुराहरू अलिकति त्यो कुराहरूलाई पनि अलिकति सरकारले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अनि मेन त कम्पिटेन्सी डेभलप गर्नको लागि तालिमको आवश्यकता छँदै नै छ, अनि त्यसको चाहिँ पहल होस् भन्ने हो। गण्डकी प्रदेशमा पहिलो कोभिड केस उपचार गर्ने अस्पताल पनि धौलागिरी अस्पताल नै हो। त्यसैले कोभिडको लागि 3 बेड आइसियु र 25 बेड कोभिड बेड भनेर छुट्याइएको छ। साथै आकस्मिक थप बेड पनि विस्तार गर्ने व्यवस्था गरिएको छ। कोभिडको सवालमा चाहिँ धौलागिरी अस्पतालले ठुलो च्यालेन्ज उठाएर सुरुवाती दिनदेखि नै कोभिडको व्यवस्थापन गरेको हो र गण्डकी प्रदेशमा जुन पहिलो सङ्क्रमित बागलुङमै देखिनु भयो र अन्य अस्पतालहरू त्यति तयार हुन नसक्दा हामीले नै त्यसलाई च्यालेन्ज उठाएर उपचार हामीले सुरु गऱ्यौँ र अहिलेसम्म उपचार हामीले दिइ नै राखेका छौँ। र त्यो सँगसँगै जुन कोभिडसँग रिलेटेड जस्तो आइसियु पनि पहिला थिएन, त्यसलाई पनि हामीले स्थापित गऱ्यौँ, एचडियु पनि स्थापित गऱ्यौँ र त्यसलाई हामीले क्रमिक रूपले अपग्रेड गरेका छौँ। र आइसोलेसनका बेडहरू 25 बेड जुन हो त्यसलाई हामीले तयारी अवस्थामा राखेका छौँ र आवश्यकता अनुसार त्यसलाई बढाउने सकिने गरी हामीहरूले व्यवस्थापन गरेका छौँ। धौलागिरी अस्पतालको बजेट व्यवस्थापन सम्बन्धी हामीले यहाँको लेखा अधिकृत झलक प्रसाद आचार्यसँग पनि केही कुराकानी गरेका छौँ। कोभिडको कारणले गर्दाखेरि हामीले क्याम्पहरू गर्न सकेनौँ र बजेट फ्रिज पनि गएको वर्षमा केही कार्यक्रमहरू मात्र सीमित कार्यक्रम आउँछ त्यस्तो हाम्रो क्याम्पहरू गर्नको लागि। अहिले त अक्सिजन प्लान्ट गत वर्षकै ठेक्कापट्टा हो, यो वर्ष सम्पन्न हुँदैछ, बजेट पनि आएको छैन। बजेट आउँछ भन्ने सुनिश्चित भएको हुनाले हामीले ठेक्कापट्टा लगाएर लगभग सम्पन्न हुने अवस्थामा छ। हाम्रो सङ्घ सशर्त अनुदान, सामान्यीकरण अनुदान र अस्पताल विकास समितिको समेत गरेर हाम्रो टोटल टर्नओभर 26 करोडको हाराहारीमा गएको वर्ष। यस अस्पतालमा 16 जना विशेषज्ञ डाक्टरको दरबन्दीमा दरबन्दी अनुसार 1 जना मात्र ENT को डाक्टर हुनुहुन्छ। बाँकी सबै अस्पतालले करारमा विशेषज्ञ डाक्टर राखेको छ। यस कुरामा प्रदेश सरकार तथा मन्त्रालयले ध्यान पुर्याउन अति नै जरुरी देखिन्छ। धौलागिरी अस्पतालमा यो सेवा सञ्चालन गर्ने क्रममा चाहिँ ठुलो चुनौती चाहिँ जनशक्ति व्यवस्थापनकै हो। खास गरेर विशेषज्ञ चिकित्सकको एकदमै चुनौतीपूर्ण अवस्था छ र 16 जना विशेषज्ञको दरबन्दी भएको अस्पतालमा अहिले त्यसको पूर्ति हुन नसकेको अवस्था छ र अहिले ENT को मात्रै स्थायी दरबन्दीको डाक्टर अब म नै छु। र अन्य सवालमा चाहिँ सेवाहरूमा हामीले दरबन्दी अनुसारको नभए पनि चिकित्सकहरू विशेषज्ञ चिकित्सकहरू हामी मन्त्रालयबाट विभिन्न कार्यक्रम मार्फत छात्रवृत्ति कार्यक्रम मार्फत पनि विशेषज्ञ डाक्टरहरू आउनुभएको छ र सेवा चाहिँ चलिरहेको छ। तैपनि त्यसलाई जनशक्ति व्यवस्थापन चाहिँ च्यालेन्जै छ। त्यसलाई दरबन्दी अनुसारको चिकित्सकहरू, नर्सिङ र प्यारामेडिक्सहरू चाहिँ समायोजनपछि पनि त्यसमा समस्या आएको छ र त्यो पूर्ति भयो भने अझै पनि यो बिरामीलाई सेवा दिनको लागि धौलागिरी अस्पतालले सहजता हुने थियो। अहिले खास गरेर हामीलाई यो रेडियोलोजिस्ट अहिले तत्कालै चाहिँ रेडियोलोजिस्ट डाक्टरको चाहिँ अभाव भएको छ। त्यसले गर्दा यो विशेष गरेर अल्ट्रासाउन्ड लगायतको सेवाहरूलाई अलिकति समस्या भएको छ। विगत दिनमा 1 जना डाक्टर हुनुहुन्थ्यो र त्यसको चाहिँ अहिले तत्कालै हामीलाई आवश्यकता परेको छ। यद्यपि MDGB डाक्टरले त्यसलाई सेवा दिइराख्नु भएको छ र अन्य यो छाला सम्बन्धी डर्माटोलोजीको पनि डाक्टरको अभावले अलिकति समस्या भएको छ। र साथै यो प्याथोलोजी अब हामीहरूले दैनिक अपरेसनका केसहरू पनि गरिरहेको हुँदा प्याथोलोजिस्ट डाक्टर नभएको हुनाले पनि त्यसलाई बायोप्सी केसहरू र अन्य जुन शल्यक्रियाबाट निकाल्ने जुन टिस्युहरू हुन्छ त्यसको जाँचको लागि प्याथोलोजीको डाक्टरको चाहिँ अभाव छ।
त्यसलाई चाहिँ छिट्टै पुरा भएदेखि हामीलाई सहज हुन्थ्यो। धौलागिरी अस्पताल चाहिँ गण्डकी प्रदेश मार्फत पनि यसलाई ट्रमा सेन्टरको रूपमा डेभलप गर्ने भन्ने किसिमको निर्णय भइसकेको छ र एउटा ट्रमा युनिट चाहिँ खडा भइसकेको छ र अब त्यसमा च्यालेन्ज चाहिँ जनशक्तिको सँगसँगै ट्रमा सेन्टरको लागि ट्रमा युनिटको लागि चाहिँ एउटा सिटी स्क्यान तत्कालै जरुरी देखिन्छ र त्यसका लागि पनि हामीहरूले पहल गरेका छौँ। यसलाई 200 बेडमा चाहिँ स्तर उन्नति गर्ने निर्णय चाहिँ भइसकेको छ र त्यसका प्रारम्भिक कामहरू मात्रै अहिले थालनी भएको छ। डिपिआरको काम भर्खरै मात्रै सम्पन्न भएको छ र त्यसको ओएनएम गर्ने र जनशक्तिको व्यवस्थापन गर्ने कामहरू बाँकी नै छन् र त्यसका लागि चाहिने भौतिक संरचनाहरू पनि अब तयार गर्नलाई बाँकी नै छ र यदि त्यो 200 बेडको संरचना लगायत जनशक्ति व्यवस्थापन भएको खण्डमा चाहिँ जुन ट्रमा सेन्टरको कुरा छ त्यसलाई पनि व्यवस्थित तरिकाले सञ्चालन गर्न सक्थ्यौँ र साथसाथै त्यो क्षेत्रमा पनि एउटा यसलाई प्रतिष्ठानको रूपमा अथवा मेडिकल कलेजको रूपमा यसलाई स्थापित गर्न सकियो भने यो डाक्टरहरूको लगायत स्वास्थ्य कर्मीहरूको पनि अभाव नहुने र गुणस्तरीय सेवामा पनि त्यसमा मद्दत हुने थियो भन्ने किसिमको हाम्रो सोच चाहिँ छ र यसलाई प्रतिष्ठान अथवा मेडिकल कलेजको रूपमा पनि लान सकिन्छ कि भन्ने किसिमको हाम्रो सोच र प्लानिङ चाहिँ राखेका छौँ। धौलागिरी अस्पतालको आगामी योजना ट्रमा सेन्टरको रूपमा विकास गर्ने र 200 बेडको स्तरोन्नति गर्ने योजना रहेको छ। धौलागिरी अस्पतालले आफ्नो चुस्त र दुरुस्त सेवाले प्रदेश मात्र होइन देशकै नमुना अस्पताल बन्न सफल होस्, हाम्रो पनि शुभकामना। हवस् त दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि तपाईहरूको यस कार्यक्रमप्रति कुनै पनि जिज्ञासा वा प्रतिक्रियाहरू छन् भने तपाईहरू हामीलाई इमेल गर्न सक्नुहुन्छ। यसको लागि हाम्रो मेलिङ एड्रेस रहेको छ guestlinkm@gmail.com। हवस् त, आजको लागि भने म सृष्टि लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।